नमस्कार। पश्चिम गतिविधिको यो अङ्कमा स्वागत छ। म जनक धामी। देशमा अहिले राजनीतिक परिस्थिति बदलिएको छ। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीले संसद विघटन गरेर सरकार सञ्चालन गरिराखेको छ। संसदभित्र पनि विभिन्न टीका टिप्पणी भइरहँदा बाहिरको अवस्था के छ र जनताहरूले समग्र रूपमा यसलाई कसरी बुझेका छन् भन्ने विषयमा कुराकानी गर्नको लागि जनवाहिनी नेपालका संयोजक शिरोमणि ओझा हुनुहुन्छ। स्वागत छ सर। हजुर, धन्यवाद। के गर्दैछ अहिले जनवाहिनी नेपालले? अब अहिले यो जसरी ओली प्रधानमन्त्रीज्यूले संविधानमाथि प्रहार गर्नुभयो, यस प्रतिगमनका विरुद्ध हामी अब सडकमा छौँ। हेर्नुहोस्, नेपालको राजनीतिक इतिहासमा यो पटक पटक कु हुँदै आयो। अब यो संविधान भनेको लामो त्याग तपस्या र बलिदानीबाट प्राप्त लोकतान्त्रिक संविधान हो। अब 47 सालको संविधानमा पनि अब चाहिँ त्यो संविधानमा त अब सांसद विघटनको केही धारा थियो, प्रष्ट व्यवस्था थियो। धारा 43 मा प्रधानमन्त्रीले अब चाहिँ कुनै चाहिँ अप्ठ्यारो पर्यो भने राजाले चाहिँ विघटन गर्ने अधिकार प्रष्ट थियो। राजनीतिक अस्थिरता हुने र लोकतन्त्रमाथि खतरा हुने कै कारणले चाहिँ पछिल्लो यो संविधान चाहिँ अविश्वासकै प्रस्ताव पनि सरकार गठन भएको 2 वर्षमा राख्न पाउने पहिलो पटक, र चाहिँ त्यो प्रस्ताव यदि चाहिँ सफल भएन भने 1 वर्षपछि राख्ने। र यसमा धारा 47, 76 र 85 मा के छ भनेपछि 4 वटा चरण छ। हेर्नुहोस् आर्टिकलमा, त्यो चाहिँ संसदमा प्र्याक्टिकलमै नल्याइकन रातोरात विद्यादेवी भण्डारीसँग राष्ट्रपतिज्यूसँग मिलोमतो गरेर जसरी संविधानमाथि प्रहार गर्नुभयो ओलीज्यूले, यो एउटा असंवैधानिक कदम हो। अब यसलाई चाहिँ घोर भर्त्सना अब सबैले 2.5 करोड नेपाली जनताले, आम चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनविद, संविधानविद, प्रतिपक्षी दल, अब त्यही नेकपाका चिराचिरा, अब चाहिँ नेकपाभित्र भएको झगडालाई उहाँले चाहिँ संविधान माथिको आगजनी, बलात्कार र यो चाहिँ तोडफोड, त्यो किसिमको उसमा चाहिँ आफ्नो चाहिँ तर जनताहरूले 2 तिहाई बहुमत दिएर सरकारमा पठाएको हो नि त केपी ओलीलाई। हो, त्यस कारणले के छ भनेपछि केपी ओली त अहिले के त अब गद्दारै हुन् भन्ने पुष्टि। सरकार सञ्चालन गर्न पाएनन् केपी ओलीले, आफ्नै पक्षबाट असहयोग भयो भन्ने कुराहरू देखियो नि त। हो, त्यही त। अब असहयोग भयो त त्यो कुरा उहाँले जानुन्। अब नेपालको राजनीतिक इतिहासमा राजा महेन्द्रले सैनिक प्रयोग गरेर कु गरे 17 सालमा। 15 सालमा बीपी कोइरालाले 2 तिहाई बहुमत 74 सिट ल्याइसकेपछि उहाँले के त जनताको नासो छिट्टै फर्काउँछु भन्ने एउटा ढोङ रचेर 17 सालमा कु भयो। त्यत्रो चाहिँ 30 साले पञ्चायती तन्त्र अगाडि सर्यो। अब 46-47 सालमा नेपाली जनताले के त निर्दलीय व्यवस्थालाई अवध्वस्त गरे र चाहिँ बहुदलीय व्यवस्था ल्याए। त्यो बीचमा पनि 59 सालतिर राजा ज्ञानेन्द्रले कु गरे, शेरबहादुरज्यूलाई नजरबन्द हालेर। त्यो बेला बीपीलाई भाषण गर्दा गर्दै मिलिट्री कु हो। अब यता ओलीले कु। यो 3 वटा कु नेपालको राजनीतिक इतिहासमा जबरजस्त किसिमले भयो। हेर्नुहोस्, त्यस कारणले यस किसिमको राजनीतिक अस्थिरताको पूर्ण जिम्मेदारी केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, यो नेकपा नै हो। संसद विघटन त योभन्दा विगतमा पनि भएका हुन्। अहिले ओलीमाथि खनिनुपर्ने अवस्था चाहिँ के आयो? भन्दा पहिला 3 पटक भयो संसद विघटन। कम्युनिस्ट प्रधानमन्त्री मनमोहन सिंहले चाहिँ गरे, गिरिजाप्रसाद कोइरालाज्यूले, शेरबहादुर देउपाले। तर त्यो बेला धारा थियो, आधार थियो, संविधानले मार्ग प्रशस्त गरेका थियो, प्रष्ट व्यवस्था थियो। तर अहिलेको लोकतान्त्रिक संविधानमा त्यो प्रष्ट व्यवस्था काहीँ छैन। त्यो मैले भन्दा नि 4 निवृत्त पूर्व प्रधान न्यायाधीशले चाहिँ विज्ञप्ति जारी भनिसक्यो, सुशीला कार्कीज्यू लगायतले। बुद्धिजीवी, नागरिक समाज, यो त एउटा चाहिँ विदेशी शक्तिको इसारामा गरेको कु। हेर्नुहोस्, नेपाली जनताले यसरी बुझौँ। अब कुकुर बौलायो भने काट्न सुरु घरबाटै गर्छ। हेर्नुहोस्, त्यही अर्थ अहिले नेकपाभित्र भयो। अब उहाँहरू बौलाउनु भयो। यस किसिमले चाहिँ छत्रभित्र तालातोड, खाताहरू चाहिँ कब्जादेखि लिएर चाहिँ टाउको फुटाफुट, सडकमा चाहिँ त्यो किसिमको। अब नेकपालाई त
मजदुरको पक्षमा, किसानको पक्षमा, होइन, विद्यार्थीको पक्षमा, आम सर्वहारा वर्गको पक्षमा, नेपाली जनताको पक्षमा, राष्ट्रियताको पक्षमा, भ्रष्टाचार विरुद्धको पक्षमा एउटा वाम एकता हुँदै राष्ट्र विकास हुन्छ, निकास दिन्छ भनेर न वोट दिएको, त्यसको चरम दुरुपयोग भयो। हेर्नुहोस्, त्यसमा के छ भन्नुहुन्छ भनेपछि अहिले नेपाली कङ्ग्रेसले सशक्त ढङ्गले प्रतिवाद गरेको छ। पहिलो चरणको आन्दोलन अन्तर्गत 165 प्रतिनिधि सभा क्षेत्रमा, दोस्रो चरणको आन्दोलन अन्तर्गत 330 चाहिँ प्रदेश सभा क्षेत्र हुँदै 754 चाहिँ स्थानीय सरकारहरूमा अब ओडामा गइरहेछ। त्यही हामी पनि छौँ अहिले। जस्तो कि तपाईँ त स्वतन्त्र तरिकाले म राजनीति गर्ने मान्छे भनेर चाहिँ अगाडि बढिराख्नु भएको छ। जनवाहिनी नेपाल संस्था एउटा दर्ता गरेर अगाडि बढिराख्नु भएको छ। तर तपाईँ त पार्टीसँग आबद्ध हुनुभयो नि त, तपाईँको पार्टीको मान्छे देखिनु। अब यसो छ, अब यो संस्था हो, अभियान हो, यो चलि नै राख्छ। पार्टीगत धारणा अब नेपाली कङ्ग्रेस, जनवाहिनी नेपाल नेपाली काङ्ग्रेससँग जोडिनु गयो। हजुर, अभियान हो, जोडिनु। अब कहिले तपाईँहरूको पार्टी एउटै हुन्छ त? यो अभियानलाई नेपाल निर्वाचन आयोगमा दर्ता नभएको हुँदा, निर्वाचन आयोगले प्रमाणपत्र नदिएको हुँदा हाम्रो यो एउटा विशुद्ध भ्रष्टाचार विरोधी चाहिँ सीमा सम्बन्धी र चाहिँ अन्य यो चाहिँ यावत कुरा, शिक्षा, स्वास्थ्य, रोजगार, बिजुली, पानी, सडकको हकमा राष्ट्र चुक्यो, मुलुक चुक्यो र यी शासक चुक्यो भनेर 19 बुँदे माग केपी शर्मा ओलीलाई राखेर स्वतन्त्र ढङ्गले अगाडि बढ्या। अब चाहिँ आस्थाको कुरो अहिले हाम्रो प्रष्ट रूपले नेपाली काङ्ग्रेससँग छ। यो आम नेपाली जनताले बुझिसकेका छ। शिरोमणि ओझा नेपाली काङ्ग्रेसको कार्यकर्ता हो। अब हामी निश्चित रूपले जोडिया छौँ। कार्यकर्ता अहिले चाहिँ हामी के छ भने आन्दोलनसँग जोडिया छौँ। यो अहिले सरकार जसरी अराजकतातर्फ गयो त्यसको विरोध र भण्डाफोडमा छौँ। 7वटा प्रदेशदेखि लिएर 754 स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारमा प्रशस्त मेजोरिटी नेकपाको थियो, होइन। ती आफै चाहिँ बौलाएर देशको चाहिँ के त एउटा विकास निकास भन्दा पनि उहाँहरू व्यक्तिगत स्वार्थमा चुल्लुम्ब डुबे। अब चाहिँ एकदम लम्पसार शरणागतिमा, होइन, भारतको चाहिँ खुफिया एजेन्सीलाई चाहिँ अगाडि सारे। अब बिचैमा हेरौँ यो जी न्युजको सुधीर चौधरीले आएर ठुलै नाटक मञ्चन गर्नुभयो यहाँ। त्यस किसिमको चाहिँ ओलीले चाहिँ गतिविधि अगाडि सार्यो र सगरमाथाको आधार शिविरमा बिना चाहिँ अनुमति र चाहिँ त्यो किसिमको चाहिँ शुल्क राजस्व नतिरिकनै अब सगरमाथा मेरो हो भन्ने दावा ठोक्नेदेखि लिएर किसानहरूका समस्याहरू, अब नगदे बाली उखुकै मूल्य पाइरहेको छैन किसानहरू, त्यस किसिमको अवस्था र व्यवस्था भयो। सँगसँगै यो प्रतिगमन हो, यसरी बुझौँ हामी। त्यत्रो चाहिँ 104 वर्षीय राणा शासनको अन्त्य, 30 वर्षीय पञ्चायतको अन्त्य र चाहिँ करिब 250 वर्षको राजतन्त्रको अन्त्य, यो चाहिँ तपाईँ हामीले नै मिलेर चाहिँ ल्याएको अवस्था हो लोकतान्त्रिक संविधान। त्यसमाथि केपी शर्मा ओलीले जबरजस्त ढङ्गले उहाँले चाहिँ तोडफोड गर्नुभयो। उहाँले नाटक मञ्चन गरिराख्नु भएको छ। उहाँ एउटा जोक्कर हो। उहाँले चाहिँ के त खेलठट्टा खेलाएर चाहिँ यहाँ चाहिँ देशमा चाहिँ चरम आर्थिक। नेपाली राजनीतिमा विदेशी हस्तक्षेप त छ नि, जसको सरकार हुँदा नि विदेशी हस्तक्षेप प्रत्यक्ष रूपमा देख्न सक्छ। हो, नेपाली राजनीतिमा विदेशी हस्तक्षेप छ। यो चाहिँ अहिले होइन, उहिलेदेखि छ। हेर्नुहोस्, 2007 सालदेखि नै छ, त्योभन्दा पहिलादेखि नै छ। यसको लामो इतिहास छ। यो चाहिँ जसरी 47 मा 1947 सनमा चाहिँ भारत आजाद भयो, त्यस बेलाका चाहिँ प्रथम गृहमन्त्री वल्लभ पटेलले अब चाहिँ ती राजा रजौटाहरूलाई एकीकरण गर्दै भारत बनाउनै जाने क्रममा नेपाललाई पनि मिलिट्री कु गर्ने उहाँको हो मिसन, तर केही कारणले बच्यो, होइन। तत्पश्चात चाहिँ कङ्ग्रेस आएको नीति नै थियो कि चाहिँ नेपाललाई अब चाहिँ एउटा इन्दिरा गान्धीज्यूको नीति नै हो, पोलिसी नै हो। र अहिले बिजेपीको पनि त्यही नीति अब आरएसएस थ्रु आइरहेछ कि सामरिक, आर्थिक, भौगोलिक दृष्टिकोणले बिस्तारै च्याप्दै जाने, जसको चाहिँ यहाँ रुलिङ एमबिसीले गरिरहेछ। हेर्नुहोस्, भारतीय हस्तक्षेप दक्षिणबाट तीव्र छ, चाइनाबाट पनि छ, सिआइएबाट पनि छ, उता अमेरिका खुफिया एजेन्सी। यो क्रीडम स्थल बनिरहेछ। क्रीडम स्थल बनाउनु हुँदैन। हामी चाहिँ सर्वसत्ता सम्पन्न स्वतन्त्र एउटा चाहिँ अविभाज्य राष्ट्र हो। यसलाई चाहिँ मुलुकको एउटा चाहिँ पञ्चशील सिद्धान्तको आधारमा, संयुक्त राष्ट्र सङ्घले जारी गरेको नीति नियम र मापदण्डको आधारमा
होइन, कूटनीतिक मर्यादा र सहोदर सम्बन्धको आधारमा राष्ट्र चल्नुपर्छ भन्ने हो। तर यी कम्युनिस्ट सरकारहरू चलेनन्। हेर्नुहोस्, त्यस किसिमले अब हामीले सुधार्नुपर्छ। यी सबै चाहिँ मूल पार्टीहरू नेकपादेखि लिएर कङ्ग्रेस सबैले सुध्रिनुपर्छ। हामीले विकास गर्नुपर्छ, विकासको रफ्तार अगाडि बढाउनुपर्छ। र चाहिँ परिवर्तनको इतिहासमा के छ भन्नुहुन्छ भनेपछि 7 सालको अब त्यत्रो सशस्त्र सङ्घर्ष, राणा विरोधी चाहिँ आन्दोलन, त्रिपक्षीय सम्झौतामा टुङ्गिएर चाहिँ प्रजातन्त्र बहाली भयो, यही संविधानको प्रारूप हो। त्यस किसिमको चाहिँ कम्युनिस्ट पार्टी पनि 2006 सालमा स्थापना भयो, 2003 सालमा कङ्ग्रेस स्थापना भयो। हुँदाहुँदै राजा महेन्द्रले झप्पै चाहिँ त्यहाँ चाहिँ के त केपी ओली जस्तै चाहिँ गतिविधि उहाँले गर्नुभयो। आम चुनावबाट आएको ताजा जनादेशमाथि के त लोकतान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजवाद, बिपी कोइरालाको प्रजातान्त्रिक समाज कार्यान्वयन नहुँदै 17 सालमा प्रतिगमन आयो। हेर्नुहोस्, त्यही किसिमका घटना गतिविधिहरू अगाडि बढ्दै गए। 33 सालमा उहाँ चाहिँ राष्ट्रिय मेलमिलापको नीति ल्याएर नेपाल आउनुभयो कि प्रजा र राजा बिचको त्यो खाडल र दिवाल जुन चाहिँ एउटा चाहिँ छ, त्यसलाई तोडेर राजालाई प्रजासम्म, नागरिक तहसम्म, जनतासम्म ल्याउन सक्नु नै मेलमिलापको नीति हो भन्ने कथन थियो, जुन अहिले नेपालको राजनीतिमा एकदमै आवश्यक छ। अब 28 सालमा झापा विद्रोह गर्नुभयो यहाँ ओलीजीहरूले, होइन, किसानको पक्षमा। त्यहाँ चाहिँ हत्या पनि भयो, यावत कुरा भयो। त्यही चाहिँ विषयमा चाहिँ उहाँले फौजदारी अभियोग अन्तर्गत 14 साल कारावास पनि काट्नुभयो, होइन। उहाँ चाहिँ भगौडा हो भन्ने कुरो पनि छ। अब आउँदै चाहिँ जनमत सङ्ग्रह भयो, त्यहाँ पनि चाहिँ प्रपञ्चको कारणले चाहिँ के त पञ्चायती व्यवस्थालाई नै 5% वोटले जिताइयो। 46-47 सालमा अब सबै दलहरू मिलेर ल्याइयो संविधान, एउटा लोकतान्त्रिक संविधान। पुनः चाहिँ त्यहाँ के भइदियो भनेपछि राजाले 59 सालमा कोल्याप्स गर्यो, विघटन भए। त्यो चाहिँ पञ्चायती संविधानमा पनि 47 सालको संविधानमा पनि टेकेर चाहिँ त्यो 47 सालको संविधान टेकेर चाहिँ गिरिजा मनमोहन सिंहदेखि लिएर देउबाजीले चाहिँ त्यो किसिमको चाहिँ विघटन त गर्नुभयो उहाँहरूले। तर मैले भन्न खोजेको विषयवस्तु चाहिँ के हो भनेपछि अहिले आएर त्यो जुन किसिमको 62-63 को आन्दोलन, पहिलो संविधान सभापछि बनेका यी 4वटा कम्युनिस्ट सरकारले जुन किसिमको संविधान दिन सकेन, त्यसपछि दोस्रो संविधान सभा सुशील कोइरालाको नेतृत्वमा बनेको सरकारले चाहिँ 100 कति दिनमै चाहिँ संविधान दिन सक्यो, लोकतान्त्रिक संविधान। भारतको रहको चाहिँ एउटा चाहिँ चरम दबावका बीच, होइन, त्यसपछिका ठुला आदिवासी जनजाति मधेसी विद्रोहलाई पनि एउटा सहमतिमा टुङ्ग्याएर, भूकम्पको प्रकोपलाई पनि एउटा चाहिँ थेपेर अगाडि बढ्दै जाँदाखेरि अब अहिले ओलीजीले राष्ट्रपति मेरै पार्टीको छ भन्दैमा, हाम्रै चाहिँ एउटा चाहिँ विद्यादेवी भण्डारीसँगको त्यो किसिमको निकटता छ भन्दैमा यसरी चाहिँ कोल्याप्स गरिदिनु उचित होइन। जनतामा जाउँ भनेको छ नि त, केपी ओली नेतृत्वको सरकारले जनतामा जाउँ भनेको छ। जनतामा प्रत्यक्ष जनतामा जानु के गलत हो? जनतामा जानु गलत होइन, तर जनतामा जाने समय हुन्छ। संविधानले के छ भनेपछि अहिले हाम्रो पहिलो लडाइँ भनेको विधिको शासनलाई बचाउने हो। हेर्नुहोस्, जनतामा त यदि सर्वोच्च अदालतले निर्णय गर्छ भने भोलि नै जान तयार छौँ हामी। सर्वोच्च अदालतमा गएको कुरामा केही टिप्पणी गर्दैनौँ हामी। अब के छ भन्नुहुन्छ भनेपछि सर्वोच्च अदालतले पनि देशको संविधान, नीति नियम, ऐन कानुन हेरेर नै निर्णय गर्छ। यो कुनै चाहिँ धारामै नभएको व्यवस्था, त्यो किसिमको 76 र 85 मा व्यवस्था नै छैन। 4 चोटि संसदमा चाहिँ त्यो विषय चाहिँ प्र्याक्टिकलमा उत्रिनु पर्ने छ। उहाँले रातारात गरिया, त्यो नजिरै छैन, अन्तर्राष्ट्रिय अभ्यासै छैन त्यस किसिमको। त्यो भएर सम्माननीय सर्वोच्च अदालत पनि यो केपी शर्मा ओलीज्यूको निर्णयलाई उहाँ बदर गर्नुहुनेछ भन्ने चाहिँ हाम्रो अपेक्षा हो। त्यस किसिमले चुनावमा जाने कुरो त के हो भनेपछि चुनाव त आइ नै रहेछ, 1.5 सालपछि नियमित आइ नै रहेको थियो। उहाँलाई हतार के हो भनेपछि अविश्वासको प्रस्ताव चाहिँ जब माधव नेपाल प्रचण्डहरू टेबल गर्ने उहाँले चाहिँ पूर्व सूचना पाइसकेपछि तुरुन्त चाहिँ उहाँले चाहिँ अब्दस्त, त्यो चाहिँ त्यो कुनै कदमै नभएको, त्यो चाहिँ विदेशी शक्तिको इसारामा, राष्ट्रपतिको मिलोमतोमा, सेटिङको आधारमा यो चाहिँ संविधानलाई उहाँले आगजनी गर्नुभयो। त्यो ज्यादा दिन टिक्दैन, त्यो चाहिँ के बिना आधारको नेता हुँदैन। यो चाहिँ कर्मचारी तन्त्र, न्यायतन्त्र
र चाहिँ यो राजनीतिक तन्त्रको जुन किसिमको त्रिकोणात्मक सम्बन्ध अहिले जो हामी देखिरहेछौँ नि, न्यायालयलाई पत्र पठाउनेदेखि लिएर हप्काउने, धम्काउने, निर्वाचन आयोगका कर्मचारीहरूलाई अदली बदली गर्ने, धम्काउने, यो गतिविधि प्रधानमन्त्रीले गरेको सुहाउँदैन। इतिहासकै एउटा चाहिँ कुपात्र प्रधानमन्त्रीको रूपमा उहाँले राजा महेन्द्र, राजा ज्ञानेन्द्र, पछि चाहिँ यो ओली तन्त्र, तीनवटा क्लप्स संविधानमाथि यता 7 साल यताको इतिहासमा छ हाम्रो। जस्तो कि तपाईँको यो सङ्गठन चाहिँ अहिले निष्क्रिय जस्तै देखियो, केही गर्न सक्यो? हाम्रो सङ्गठनहरू लागि नै रहेछ। अब हाम्रो सङ्गठन किसानको पक्षमा छ। हाम्रो सङ्गठनले हिजै सिटिङलाई हामीले खबरदारी गरिसक्यौँ होइन, चाहिँ कञ्चनपुरको। अब चाहिँ त्यसमा चाहिँ नेपाली कङ्ग्रेसको पनि सहभागिता छ। सबै चाहिँ के छ भनेपछि सडकमा छौँ। अब यो चाहिँ के छ भने देशव्यापी रूपमा लुट तन्त्र फैलियो। निजी विद्यालयहरूले चाहिँ पढ्दै नपढेको कोरोनामा घर बसेका चाहिँ विद्यार्थीहरूबाट मनमानी असुली हुन थाल्यो, गुन्डागर्दी हुन थाल्यो, पक्राउ चाहिँ जथाभावी राज्य आतङ्क हुन थाल्यो। यसको विरोधमा हामी छौँ। अब किसानहरूलाई जुन किसिमको चाहिँ मलखाद, बिउ बिजन, कृषि सामग्रीका कुरा त कहाँ हो, लाल पूर्जाका कुरा। अब यहीँ भर्खर कञ्चनपुरको समस्या हेर्नुहोस्, बेतकोट नगरपालिका अन्तर्गत अहिले 1 वर्ष भइसक्यो, त्यहाँ चाहिँ रोक्का छ। हेर्नुहोस्, जमिन राज्यलाई कर तिरेका छन्, आफ्नो चाहिँ पैतृक सम्पत्तिलाई पनि उपभोग गर्न नपाउनु, बैङ्कमा राख्न नपाउनु, बेचबिखन गर्न नपाउनु, ठाडो आदेशमा अख्तियारले रोक्का। नापी हुन्छ भन्ने कुरो पनि छैन। त्यहाँ आरक्षी पीडितहरूको समस्या वर्षौँ भइसक्यो, 10औँ वर्ष। यही नरबहादुर धामीज्यूले क्षेत्र नम्बर 2 कञ्चन, अब यहाँ त्यो केही छैन अवस्था। कैलालीका कुरा हेरौँ, कर्णाली पीडितका कुरा, बाढी पीडितकाहरू, यहाँ चाहिँ सीमाहरू गायब छन्। हेर्नुहोस्, धनगढी उपमहानगरपालिकै अस्तव्यस्त छ। गाईहरूको अवस्था त्यो छ। गाईहरू राष्ट्रिय जनावरलाई त कति सुरक्षित, मर्यादित र चाहिँ सम्मानित ढङ्गले राखिन्छ कुनै पनि राष्ट्रमा। हेर्नुहोस्, यहाँ राष्ट्रिय जनावर भोको छ, प्यासो छ, सडकमा सुतिरहेछन्, मरिरहेछन्। म अहिले आउँदाखेरि एउटा चाहिँ यही गेटानिर देखेँ, राष्ट्रिय जनावर हाम्रो गाई चाहिँ त्यहाँ मर्या छ। नगर प्रमुखहरू, मन्त्रीहरू, सांसदहरू हुइकिएका छन्, गइआछन्, केही मल्लभै छैन। गौशालाको नाममा चाहिँ चरम भ्रष्टाचार छ, सीमा अतिक्रमण मिलोमतोमा भइरहेछ। त्यो किसिमको समस्या सबै तहमा, यी निकायहरूमा, सङ्घीय आयोजनामा, प्रदेशहरूमा मनमानी तन्त्र। हेर्नुहोस्, अहिले काङ्ग्रेससँग सहकार्य गर्नुको मुख्य कारण चाहिँ के? तपाईँहरू एक्लै जान सक्नुहुन्थेन? नेपाली काङ्ग्रेस भनेको त एउटा होइन, नेपालको लामो इतिहास बोकेको पार्टी हो, यो सबैलाई थाहा छ। अब कम्युनिस्ट पार्टीले पनि लामो इतिहास बोक्या होला, तर नेपाली काङ्ग्रेसले 7 सालको एउटा परिवर्तनको नेतृत्व गर्यो। हेर्नुहोस्, 47 सालको परिवर्तनको नेतृत्व गर्यो, 62-63 सालको परिवर्तनको नेतृत्व गर्यो, माओवादी 10 वर्षीय द्वन्द्वलाई व्यवस्थापन गर्यो, भारतबुद्ध समझदारी गर्यो। नेपाली काङ्ग्रेसकै नेतृत्वमा संविधान जारी भयो। दोस्रो संविधान सभाको चुनाव सुशील कोइरालाजीले, उहाँकै नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो सङ्घीयता गणतन्त्र आयो। हेर्नुहोस्, अब हुँदा अब अहिले के छ भनेपछि नेपाली काङ्ग्रेसले नै यो चाहिँ संविधानमाथिको आक्रमणको विरुद्ध सडकमा छौँ। यी माधव र प्रचण्डजीहरू त पद नपाएर न सडकमा हुन्। उहाँहरू त पार्टीमा झैझगडा भयो, ओलीले आफ्नो चाहिँ मनमानी गर्न थाल्यो र चाहिँ पद दिएन भनेर अहिले ऊ चाहिँ प्रचण्डज्यू सडकमा उहाँ चिच्याइराख्नु भएको हो। त्यो किसिमको मनमानी। अब प्रधानमन्त्री आफ्नो प्रतिगमनलाई चाहिँ वैधानिक तुल्याउन सडकमा छन्। माधव नेपाल र प्रचण्ड पद पाएन भनेर सडकमा छन्। मैले प्रधानमन्त्री पद पाएनौँ, हामीले मन्त्री पद पाएनौँ, हाम्रो चाहिँ केपी ओलीले चाहिँ हामीलाई त्यो गरेन भन्ने उहाँको व्यक्तिगत स्वार्थले हो सडकमा, कुनै राष्ट्रिय स्वार्थ। अब नेपाली काङ्ग्रेस भनेको लोकतान्त्रिक व्यवस्थामाथि प्रहार भयो, संविधानमाथि प्रहार भयो। यत्रो चाहिँ इतिहास चाहिँ हेर्नुहोस्, 7 सालको इतिहास, 47 सालको, 62-63, यत्रो शहादत सबै पार्टीको। कम्युनिस्ट पार्टीले पनि ठुलो सङ्घर्ष गरे यो लोकतान्त्रिक संविधानको निमित्तमा। माओवादीले पनि गणतन्त्रको लागि लड्या हो। एमाले पनि त्यो किसिमको लोकतन्त्रकै लागि लड्यो। काङ्ग्रेसले त जीवनभर लड्यो। हेर्नुहोस्, तर अब अहिले त्यही नेकपाले त्यही चाहिँ गणतन्त्रको लागि लड्या हो भन्ने चाहिँ पार्टीले नै अहिले चाहिँ संविधान मिच्यो नि त।
प्रचण्ड र माधव त पद नपाएर नआया हो उहाँ भोलि चाहिँ उहाँहरूभित्र व्यवस्थापन नमिलाए वास्तविक जेन्युन ढङ्गले त कङ्ग्रेसले उठायो मुद्दा हेर्नुहोस् हामीले के हो भनेपछि सही कुरो मूल्याङ्कन गर्नु सक्नु पर्दछ र जहाँसम्म कुरा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री केपी शर्मा ओलीको त हैसियतै होइन हेर्नुहोस् 47 सालको आन्दोलनमा कहाँ हुनुहुन्थ्यो उहाँ के अवस्थामा यही 62-63 आन्दोलन समझदारी शान्ति प्रक्रियामा उहाँ त 59 सालको राजा ज्ञानेन्द्रले गरेको कुबाट बनेको मन्त्रीमण्डलमा खुट्टा उचालिसके जानलाई त्यो पात्र हो उहाँले त नेपालमा गणतन्त्र कल्पनै गर्न भएका थिएन एउटा चाहिँ पाखानलाई कुमले ठोक्नु र नेपालबाट राजतन्त्र ढलाउनु एउटै हो भन्ने मान्छे हो बैलगाडामा अमेरिका पुग्नु र नेपालमा गणतन्त्र लोकतन्त्र स्थापना हो भन्नु एउटै भन्ने हो उहाँले त सङ्घीयता विरोधी चाहिँ टीका टिप्पणी गणतन्त्र विरोधी टीका टिप्पणी अहिले पनि भिडियोमा हामी प्रशस्त हेर्न सक्छौँ त्यो त के हो भनेपछि एउटा त्यो नेकपाको जुन चाहिँ एकता वाम एकता र चाहिँ राष्ट्रियता विकासको लहर केही चाहिँ आउँछ कि राजनीतिक स्थिरता भनेर नेपाली जनताले मत हाले उहाँ केही न केही चाहिँ नियोजित ढङ्गले या चाहिँ एउटा चाहिँ जुनसुकै ढङ्गले पनि उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो प्रक्रियाले उहाँ प्रधानमन्त्री हुनुभयो त्यसमा हामी सहमत छौँ तर उहाँको यो गणतन्त्र ल्याउनुमा संविधान ल्याउनुमा त्यति चाहिँ योगदान छैन जति चाहिँ नेपाली कङ्ग्रेसका लिडरहरूको छ इभन यो चाहिँ एमाले सम्बद्ध वामदेव माधव र चाहिँ तपाईँको यता प्रचण्डजीहरूकै बढी भूमिका छ हेर्नुहोस् बाबुरामजीहरूकै बढी भूमिका हो संविधान दिनुमा त्यस कारणले एकदमै गाह्रो छ देश चाहिँ अनिर्णयको बन्दी र चाहिँ अँध्यारो सुरुङतर्फ धकेल्ने काम उहाँले गर्नुभयो यस किसिमको भारतीय एजेन्ट पत्रकारहरूलाई भित्र्याएर त्यो किसिमको कूटनीतिक मर्यादा विपरीतको भेटघाट गर्नु सगरमाथा चढाउनुदेखि लिएर चाहिँ यो परराष्ट्र मन्त्रीको जुन किसिमको लम्पसार हजुर आशीर्वाद भन्ने किसिमको जुन किसिमको देखाउनु भयो नि त्यहाँ अहिले चाहिँ भाइरलै भइरहेछ फेसबुकमा अब सीमाका कुरै उठाउन सक्नु भएन उहाँले सीमा त मैले भने नि प्रत्यक्ष म आफै सीमा क्षेत्रमा गएको छु तपाईँको कहाँ छैनन् र समस्या तपाईँ यही बर्मदेवदेखि लिएर तपाईँको सुस्ता कोशी ब्यारेज कालावनी सयौँ ठाउँमा हेर्नुहोस् छन् यही कैलालीको पनि यो लालीगाउँदेखि लिएर राजापुर टिकापुरको त्यो बिचमा सीमा स्तम्भ गाएको छ यहाँ डोके बजारदेखि लिएर प्याराताल त्यहाँ बेलौरी पचुईदेखि लिएर बर्दियाको ठाउँ नेपालगञ्ज हुँदै कपिलवस्तु कृष्णनगरमा छन् त्यो समस्या बुटोल बरगाँडभन्दा त्यता त अब सुस्तामा समस्या छ यावत ठाउँमा देशभरि समस्या चाइनातर्फ पनि समस्या भयो अब हुँदा अब दावा सगरमाथामा समेत ठोक्न थाले त्यस किसिमको केटाकेटीपनको राष्ट्रियता केपी शर्मा ओलीले देखाउनु भयो एकदमै अब अस्ति राति गोली चल्यो हेर्नुहोस् शासन तन्त्र पनि के छ भनेपछि दोधारा चाँदिनीमा गोली नै चल्यो दोधारा चाँदिनीमा वन रेन्जरहरूले गोली हानिदियो अब त्यसमा नेपालको प्रशासन मौन शासकहरू मौन नेपाली युवाहरूले गोली खानुपर्ने भारतबाट र नेपाली शासकहरू के त भ्रष्टाचारमा र चाहिँ सुरापानमा व्यस्त हुने यो चाहिँ एक किसिमको यो अस्तव्यस्तता एकदमै छ र यसको निकास दिन हामी 2.5 करोड नेपाली जनता युवाहरूले अहिले सडकमा उत्रनुको विकल्प छैन र लोकतन्त्रको रक्षा पहिला गरौँ चुनाव त छँदैछ अब चाहिँ अदालतले मार्ग प्रशस्त गर्छ भने ठिक छ होइन भने नियमित चुनाव आइ नै हाल्छ अब अहिले भनेको विधिको शासन मान्ने कि नमान्ने यही ट्रेन्ड राख्ने हो भने त भोलि पनि कसैले कु गर्न सक्छ त्यत्रो धाराको के मतलब संविधानमा भएका ती चाहिँ व्यवस्थाको के मतलब कसले के गरे जिसका लाठी उसका भैँस गरे त भइहाल्यो त्यो अन्धेरी नगरी चौपट राजा भने जस्तै केपी शर्मा ओलीले लाठीको भरमा मुलुक चलाएको कुनै हालतमा सह्य हुँदैन हामी त्यसको प्रतिवाद गर्छौँ रोध गर्छौँ अब चुनावमा त अब जाने नियमितै प्रक्रिया हो समय दिनुभयो धन्यवाद हुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद हवस् त कार्यक्रमबाट आजलाई बिदा हुन्छौँ नमस्कार